साथीहरू कम्प्युटरको नयाँ अपडेट आएको छ। हजुरहरूले बोलेर टाइप गर्न सक्नुहुनेछ है त्यो एमएस वर्डमा। गुगल डक्समा हजुरहरूले बोलेर टाइप गर्न सक्नुहुन्छ। अरू बेला तपाईँहरूले स्कुलको क्वेसन टाइप गर्दाखेरि टाइपिङ गर्नुपर्थ्यो भने अबको फ्युचरमा चाहिँ हजुरहरूले बोलेर टाइप गर्न सक्नुहुन्छ। र कसरी गर्ने त आज म यो भिडियोमा तपाईँहरूलाई फुल जानकारी दिनेछु। यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र मिस्टर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै बेल आइकन पनि क्लिक गरिदिनु होला, किनकि मैले हालेको हर भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ। र आज तपाईँहरूलाई कसरी गर्ने त म सिकाउनेछु, र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सजिलो ट्रिक रहेको छ र मैले छोटो भिडियो बनाएको हजुरलाई जानकारी दिनको लागि। यस्तै अरू जानकारी सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युब लिङ्क मेरो टिकटकको बायोमा पनि छ, टिकटकबाट हेर्दै हुन्छ भने। र हजुरहरूले मेरो युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ है त। र भिडियोतर्फ लाग्यो। सर्वप्रथम त हजुरहरूले क्रोम ब्राउजर ओपन गर्नुपर्नेछ। क्रोम ब्राउजर ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ र हजुरहरूले यहाँ सर्चमा गुगल डक्स सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि हजुरहरूले माथिल्लो वेबसाइटलाई नरोज्नु होला। गुगल डक्स भनेर तल्लो वेबसाइटलाई क्लिक गर्नुभयो भने हजुरहरूको टाइपिङ गर्ने ठाउँ आउनेछ। र टाइपिङ गर्ने ठाउँ आइसकेपछि हजुरहरूले के गर्ने त म यो आइसकेपछि हजुरहरूलाई बताउनेछु। र फिलहाल आइसकेको छ यो। र यहाँनिर हामीले प्लसको आइकनमा ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छौँ। यति क्लिक गरिसकेपछि हाम्रो टाइपिङ गर्ने खुल्छ यसरी। यसरी खुलिसकेपछि हजुरहरूले यहाँनिर टुल्समा जानु होला। र टुल्समा गइसकेपछि हजुरहरूको यहाँ भोइस टाइपिङ आएको छैन, नेट नचलेको कारणले अब आउनेछ है त। यति गरिसकेपछि हामीले यहाँनिर प्लसको आइकनमा क्लिक गर्छौँ र यहाँनिर टुल्स देख्नुहुन्छ। टुल्समा क्लिक गऱ्यौँ भने हामीले यहाँनिर सरी अझै पनि आएको छैन, हामीले रिफ्रेस गर्नेछौँ र हामीले टुल्समा जान्छौँ। टुल्समा गइसकेपछि हाम्रो भोइस टाइपिङ आउँछ। भोइस टाइपिङमा हजुरहरूले ल्याङ्ग्वेज चुज गर्नुपर्नेछ। हाम्रो भाषा के हो त, हजुरहरूले इङ्ग्लिसमा टाइप गर्नुहुन्छ भने इङ्ग्लिसबाट गर्दा पनि हुन्छ र नेपालीमा हजुरहरूले यहाँ नेपाली रहेको छ, नेपालीमा टाइप गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि हजुरहरूले क्लिक टु स्पिकमा यसमा क्लिक गरेर हजुरहरूले भन्नुपर्ने हुन्छ। मैले एकछिनको लागि मेरो नाम निश्चल हो भनेर निश्चल नेपाल हो भनेर भन्ने छु है त। र यसमा हामीले क्लिक गरेर यहाँनिर गएर मेरो नाम निश्चल नेपाल हो भन्ने बित्तिकै यसरी हजुरहरूको यसले अटोमेटिक गरिदिनेछ है त। र अझै हजुरहरूले यस्तै भिडियो नयाँ नयाँ जानकारी पाउनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने। र यहाँनिर हामीले यसलाई एडिटमा गएर यहाँनिर धेरै अप्सनहरू रहेको छ र यसलाई हामीले अन्डरलाइन गर्न सक्छौँ। यसको कलर हामीले चुज गर्न सक्छौँ। यसको कलर हामीले चुज गर्न सक्छौँ। यसरी रेड बनाउन सक्छौँ र यसको हामीले र यसलाई हामीले अन्डरलाइन यसरी गर्न सक्छौँ। र यसको साइज हामीले बढाउनको लागि यहाँनिर कहाँ रहेको छ भन्दाखेरि योबाट हामीले बढाउन सक्ने जस्तो लागिरहेको छ मलाई। म सुरुमा ट्राई गर्छु। यसबाट हामीले यसरी साइज बढाउन सकिन्छ है त। देख्न सक्नुहुन्छ मैले भोइस टाइपिङ गरेर फेरि हजुरलाई विश्वास लाग्दैन भने फेरि पनि म यहाँ तल्लो ठाउँमा पनि त्यही शब्द लेखेर देखाउँछु। गुगल डक्स मेरो नाम निश्चल नेपाल हो। देख्न सक्नुहुन्छ यहाँ फेरि पनि यसले आफै कन्भर्ट गर्दा यहाँनिर ल्याइदिइसकेको छ। हजुरहरूले यसरी नै नयाँ नयाँ कुराहरू यहाँनिर टाइपिङ गर्न सक्नुहुनेछ। र आफ्नो बालबच्चाहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। आफ्नो छोराछोरीलाई यो भिडियो देखाउनु भयो भने हजुरहरूको छोराछोरीले पनि पछि गएर ज्ञान लिनेछन् यसरी हामीले गर्न सक्ने रहेछौँ भनेर। र आजको भिडियो कस्तो लाग्यो त, हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला है त। र आगामी दिनहरूमा कस्तो कस्तो भिडियो ल्याउनु हो त हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूको कमेन्टको एन्सर दिनेछु है त। ल धन्यवाद हजुरहरूलाई, नमस्कार।